नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले कार्यक्रम जनताका कुराका माध्यमबाट देशका विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्दै आइरहेका छौँ। जनताका चासो, जनताका गुनासो र जनताका समस्याहरूलाई समाधान गर्ने हाम्रो यो कार्यक्रमको पहल निरन्तर जारी छ र विशेष गरी आज हामीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा माथि महाभियोग प्रस्ताव संसद सचिवालयमा सत्ता गठबन्धनका दलहरूले सांसदहरूले पेश गरेसँग यो विषयमा बहस छलफल सुरु भएको छ। त्यसैगरी नेकपा एमाले महाभियोग प्रस्ताव पारित गर्नको लागि भूमिका खेल्छ कि खेल्दैन त, नेकपा एमाले यस विषयमा कस्तो निर्णय लिन्छ, यो विषयमा पनि हामी छलफल गर्छौँ। र विशेष गरी प्रधान न्यायाधीशका विषयमा लामो समयदेखि वाद विवाद भइरहेको थियो। नेपाल बार एसोसिएसन र पूर्व प्रधान न्यायाधीशहरू र वकिलहरू र कानुनविदहरूले यस विषयमा प्रश्न उठाइरहेका थिए र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने या संसदमा दलहरूले महाभियोग प्रस्ताव पेश गर्नुपर्ने र महाभियोग लगाउनु पर्ने माग सहित नेपाल बार एसोसिएसनले 3 महिनादेखि आन्दोलन जारी राखेको थियो। यो सँगै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा माथि 1/4 सांसदहरूले महाभियोग प्रस्ताव संसद सचिवालयमा पेश गरेसँगै उनी निलम्बनमा परेका छन्। अब प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको विषयमा जसरी बाहिर जुन साँठगाँठ गरेको विषय बाहिर आए पछाडि नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग आएको थियो र यो विषयले निकै लामो समयसम्म नेपालका राजनीतिक पार्टीहरू, कानुनविदहरू र न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूले छलफल प्रक्रिया अगाडि बढाएका थिए। आज हामी यिनै विषयलाई केन्द्रीय बिन्दुमा राखेर छलफल गर्नेछौँ। हामी नेकपा एमालेका नेतासँग र त्यसैगरी नेपाली कङ्ग्रेस र राजनीतिक विश्लेषकहरूसँग पनि यस विषयमा छलफल गर्नेछौँ। एमालेसँग मिलेर विभिन्न किसिमको न्यायाधीशहरू सरुवा बडुमा एउटा किसिमको साँठगाँठ गर्न लागिरहेको भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेताहरूले आरोप लगाएका छन् र यसै कारणले गर्दाखेरि महाभियोग प्रस्ताव दर्ता गर्नु परेको भनेर नेपाली कङ्ग्रेसका नेताहरूले भनेका छन्। अब जुन बैठकमा नआउनेलाई नोट पठाउँछु र आफै न्यायाधीशमा का सरुवा गराउँछु भन्नेसम्मको अभिव्यक्ति प्रधान न्यायाधीशले दिन थालिसके पछाडि नेपाली कङ्ग्रेसका सांसदहरू र नेपाली कङ्ग्रेस र यो सत्ता गठबन्धनका नेताहरू तरङ्गित या भएका थिए। यो बिचमा गत माघ 22 मा प्रधान न्यायाधीश जबरा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटघाट भएको अपुष्ट समाचार बाहिर आएसँगै सत्ता गठबन्धनका नेताहरू झस्किएका थिए र यो माघ 26 गते नै महाभियोग प्रस्ताव संसद सचिवालयमा पेश गर्ने नेपाली कङ्ग्रेसको एउटा निर्णय थियो। तर त्यसमा केही समय प्रधानमन्त्रीका कारणले गर्दा सरेर हिजो महाभियोग प्रस्ताव दर्ता भएको छ। 21 बुधे महाभियोग प्रस्ताव लिएर सांसदहरू संसद सचिवालयमा पुगे पछाडि हाल प्रतिनिधि सभाको कायम 271 सदस्यको 1/4 अर्थात् 68 जना सांसदले महाभियोग प्रस्तावमा हस्ताक्षर गरेर पुग्थ्यो। तर अहिले 98 सांसदहरूले महाभियोग प्रस्तावमा हस्ताक्षर गरेका छन्। तर महाभियोग प्रस्ताव पारित हुनको लागि 2/3 सांसदको समर्थन चाहिन्छ। तर नेकपा एमाले समर्थन नगरेदेखि यो विषयले फेरि पनि महाभियोग प्रस्ताव पास नभए प्रधान न्यायाधीश पूर्ण फर्किनेछन्। यो सँगै अब नेपालको राजनीतिक यो सेरोफेरोमा यति बेला प्रधान न्यायाधीशको विषयलाई लिएर विभिन्न किसिमका अड्कलबाजी भएका छन्। हामीले यही विषयलाई लिएर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। जस्तो प्रधान न्यायाधीशलाई लगाएको महाभियोग प्रस्ताव पारित हुने सम्भावना कतिको छ, यो विषयमा राष्ट्रिय जनमोर्चाको धारणा के हो भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। अहिलेको लागि गरेको उहाँको कुराकानी सुनौँ। जुन बेलामा अहिलेको चाहिँ यो प्रधान न्यायाधीश सोलेन्द्र शमशेरलाई र दीपक राज जोशीलाई सर्वोच्चमा ल्याउने बेलामा सबभन्दा बढी लड्ने मै हो। उनको चाहिँ जिल्लामा गतिविधि गर्दाखेरि पुनरावेदन अदालतमा गर्ने गतिविधि मलाई धेरै थाहा पाएको थिएँ मैले। त्यसो हुनाले मैले त्यति बेला चाहिँ सुनवाई समितिमा, संसदीय सुनवाई समितिमा उहाँसँग चाहिँ व्यक्तिगत रिसिभी मेरो केही छैन। तर उहाँ चाहिँ न्याय क्षेत्रमा चाहिँ बदनाम मान्छे हो, सर्वोच्चमा ल्याउने कुरा नगरौँ, यो गलत भयो भनेर
3 हप्तासम्म म एक्लै लडेँ। अहिले धेरै मान्छेले बिर्से। अब त्यति बेला तत्कालीन एमाले माओवादीका नेताहरू अहिले महत्त्वपूर्ण ठाउँमा छन्। के हुँदो रहेछ भन्नुहुन्छ भने भागभन्डा भएपछि त कुरै सकियो। भागभन्डाका कारण त्यो बेला सुनवाईमा अहिलेको गृहमन्त्री हुनुहुन्थ्यो काङ्ग्रेसबाट र अरू काङ्ग्रेसका मान्छे थिए। काङ्ग्रेससँग त धेरै चितो पिरो भयो मेरो त्यही विषयलाई लिएर। मैले त्यति बेला सपोर्ट पाएको अहिलेको सभामुख अनि त्यसपछि गएर गिरिराजमणि टोब्बाहरू सुरुमा यिनले समर्थन गरे। ठिक छ भनेर ल्याउनु हुन्न भनेर। अनि भीमरावल र सुरेन्द्र पाण्डे यिनीहरू हुन् त्यता एमालेबाट। बिस्तारै त उनीहरू त चाहिँ नि ल्याउनेमा गए खत्ला खुत्लुक गलिहाले। मैले छुट्टै ल्याएर कोठा 0 आवरमा तिमीहरूले किन यसो गर्छौ? सुरुमा त तिमीहरूको फुर्ती चर्का थिए भने मैले भनेपछि उहाँहरूले के भन्नुभयो भने भागबन्धमा चाहिँ अंश बन्नमा चाहिँ नेतृत्वले चाहिँ स्याहारिसक्यो, स्वीकार गरिसक्यो। तपाईँले लिएको अडान ठिक छ, राम्रो हो, यिनी बदनाम मान्छे नि हुन्। तर के गर्ने अब पार्टीले चाहिँ नि अब निर्णय गरिसक्यो, स्वीकार गरिसक्यो, भागभन्डा लगाइसके। हामी त यहाँ नियम पुरा गर्न आएको भनेर तत्कालीन एमालेका जिम्मेवार मान्छेहरूले, माओवादीका जिम्मेवार मान्छेहरूले चाहिँ नि टङ्रङ्ग हातखुट्टा फालेपछि सिद्धियो। त्यसो भएर त्यति बेलै ल्याउनु हुन्न भनेको मान्छेले अहिलेसम्म आएर उनले सर्वोच्चमा के गरे त्यसपछिको सबै थाहा छ घटना। होइन त उहिले ल्याउनु हुन्न भने मान्छेले त अब महाभियोग ल्याउनु पर्छ भन्ने कुरा त चाहिँ मेरो त सोच हुने हो नि। अब उनीहरूले कहाँ हिसाब किताब मिलेन र यत्खेर बल्ल ल्याए कुरा त त्यो हो नि। त्यो चाहिँ यो चाहिँ गलत मान्छे नै हो भनेर ल्याए हुन् र। अहिले जोड घटाउ कता मिलाउनु पर्ने भयो। त्यसपछि अहिले भर्खरै चाहिँ ल्याए उनीहरूले त्यत्रा चार लाछन्। यो चार त मैले त्यति बेलै लाथेँ। पारित हुनुपर्छ भन्ने कुरा के भयो र? तत्कालको समस्या त टर्यो नि। पारित हुनु त अब चाहिँ प्रतिपक्षले अब मन्टु बटारिहाल्यो होइन। किनभने अहिलेको प्रतिपक्ष पनि, अहिलेको सत्तापक्ष पनि, अहिलेका सभामुख पनि यी सबैले चाहिँ जानेर बुझेर चिनेरै ल्याएका हुन् नि। यो मान्छे न्याय क्षेत्रमा ल्याउनु हुन्न, यो अयोग्य छ भन्ने त उनीहरूलाई थाहा नभएर ल्याएको त होइन नि, झुकिएर ल्याएको त होइन नि। ल हेर्नुहोस्, दीपक राज जोशीले फोनै गर्नुभयो मलाई त्यति बेला, 2 पटकसम्म भेट्न पर्यो उहाँ। त्यहाँ रिपोर्ट के आउने चाहिँ यिनीहरूलाई तपाईँ भने त्यहाँ एउटा व्यक्ति छ चित्रबहादुर, यसले मान्दैन, यसलाई मनाउन सकिएन, तपाईँहरू भेट्नु भनेर। चोलेन्द्रजीले आफै फोन गर्नु भएन, आफ्नो भान्जी पर्नेलाई फोन गराउन लाउनु हो। दाई भेट्न खोज्नु भएको छु, उहाँले तपाईँले समय दिनु पऱ्यो, मैले दिनु। अहिले चोलेन्द्र शमशेर होइन, सभा न्यायाधीश चित्रबहादुर त्यहाँ सुनवाईमा छ। उनीहरूलाई राय सल्लाह, जनताको चाहिँ चाहना, जनमत के छ, के मतलब हुन्छ र? जतिखेर जे गर्दाखेरि उनीहरूको स्वार्थ सिद्धि हुन्छ त्यही बेला उनीहरूले यस्ता हतियार प्रयोग गर्छन्। त्यो त थाहा थियो नि। त्यस कारणले अब गठबन्धनमा त के आवश्यक पर्यो र उनीहरूलाई सल्लाह गर्नुपर्ने। हामीले त यति बेलासम्म चाहिँ न्यायपालिकाभित्र कति तपाईँ चाहिँ बदनाम भयो न्याय क्षेत्र भन्नु न अहिलेसम्म। त्यस कारणले चोलेन्द्र होइन नि जिम्मेवार त। जिम्मेवार त अहिलेका यिनी हुन्, बदमासी पार्टीहरू यिनी हुन् नि। अब के हुन्छ भने अब ओलीजीलाई अब 4 जना न्यायाधीशले संसद पुनर्स्थापना गर्न बल गरे हुनाले त्यो बदला लिन छ। ओलीजी यसमा मिसिनुहुन्न। हेर्नुहोस् है, ओलीजी नमिसिएपछि त तपाईँ चाहिँ नि अब महाभियोग पारित हुन्न। त्यसो हुनाले केही दिनको रामछाया, केही दिन हल्ला कुल्ला गर्ने जनतालाई ओहो यिनीहरूले महाभियोग त लाए, गर्दो रहेछन् भन्ने पारे। त्यस कारणले अब त्यो अब संसदले 2/3 चाहिन्छ, प्रतिपक्ष नमिसिकन 2/3 पुग्दैन। त्यसपछि गरियो त भन्ने कुरा भयो। त्यो धेरै बजारमा आइरहेको छ, व्यवहारले प्रमाणित होला। यस्तो चाहिँ सट्टपट्ट त भइहाल्छ नि। जोगी देखेर भैँसी डराउने,
भैँसी देखेर जोगी डराउने कुरा हुन्छ नि त ऊ चाहिँ त्यसो हुनाले अब भित्र त के षड्यन्त्र गरेका छन्। अब एमसिसिडी पारित चाहिँ शेरबहादुरलाई नगराइ भए होइन, जुनसुकै मूल्य चुकाएर भए होइन। अमेरिकाले घोक्रे ठ्याक लगाएको छ यिनीहरूलाई, ल त पास नगर त, तिम्रो कति छन् हैसियत भयो, पटक पटक धम्काएको देख्नु होइन। यस्तो देशको नागरिक भएर बस्नु परेको छ राष्ट्र प्रमुखहरूको, सरकार प्रमुखको अभिगत हुन्छ गर्लान्। धेरै खतरा बढेर गयो, जनताको आन्दोलनबाट चाहिँ अलिक बढेर गयो भने रोकिन सक्छ। त्यस कारण यो जोड घटाउ गरेरै यत्रो चोलेन्द्रको मुद्दा यिनीहरूले यहाँ ल्याइरहेको छ। नत्र त के थाहा थिएन यो त 4 वर्षसम्म राष्ट्रिय जनमोर्चाले यिनै विषय अगाडि सारे हो त्यति बेला सुनवाईको बेलामा। त्यसो भएको हुनाले अब त्यही पनि अब यिनीहरूले ल्याए। अब त्यो चोलेन्द्रको चाहिँ ले गर्दाखेरि न्याय प्रणाली खतम भयो भनेर के छ लेनदेनभित्र। अब केही दिन समयपछि त यसको भेद त खुल्ला आउँछ नि। खासडाल ढोके बिरालो त म्याउ नगरी त लुकिरहन्न, आउँछ। त्यस कारणले चाहिँ नि अमेरिकाको त्यो धेरै सब त्यही कुरा सुन्नमा आएको छ। उनीहरूलाई गर्ने अनि सभामुखलाई चाहिँ काभ्रेको मुद्दा चाहिँ हराइदिने, जथेर चाहियो त्यथेर प्रयोग गर्छन् हतियारहरू। तपाईँलाई म एउटा कथा भन्छु। ठुलो लेखमा हाम्रो एउटा घुम्टीको लेख भन्ने छ। त्यहाँ चाहिँ 7-8 महिना जति गोठालाहरू गाई भैँसी लगाएर गोठा जान्छ, जङ्गलमै बस्छन् छाप्रो बनाएर बर्खाभरि, चैतदेखि असोजसम्म। त्यहाँ के भएछ त्यो लेखमा भन्नुहुन्छ भने एउटा हाड नाता पर्ने महिलालाई तपाईँ चाहिँ नि नातो पर्नेले चाहिँ अब अवैध सम्बन्ध राख्यो, बच्चा आर्सियो। हेर्नुहोस्, त्यो भइसकेपछि उनीहरूले त्यो बच्चा लगेर गाडी भन्नु होइन, बच्चा त जन्म्यो लगेर गाडी मारेर त्यो एउटा फटा रहेछ त्यहाँ सँगै गोठालो मध्ये। उसले के गरेछ भने त्यो गाडीको बच्चाको त म चाहिँ एउटा औँलो झिकेर ढुङ्ग्रा राखेछ। त्यो बाँसको ढुङ्ग्रो हुन्छ, तपाईँलाई थाहा छ, त्यो ढुङ्ग्रा राखेछ। उसलाई जति बेला चाहिँ पैसा चाहिन्छ त्यो चाहिँ हत्या गर्ने मान्छे छ, उसले पैसा चाहियो कि त्यो चाहिँ ढुङ्ग्राएर त्यो औँलो देखाउनु रहेछ। यो लगेर मैले पुलिसलाई देखाउँ भनेर, अब देखाए त ज्यानमारा परियो। उसले पैसा दिन्छ अनि जति बेला पैसा चाहिन्छ उसलाई खाँचो हुन्छ कि त्यही ढुङ्ग्राको चाहिँ औँलो निकाल्छ भनेको। त्यो यादै प्रचलित थियो त्यो कथा, त्यहाँ हेर्नु त्यो पुरानाले मलाई भनेको। हेर्नुहोस् आखिरी के भयो अरे भने त पाउँछ नि, त्यो औँलो चाहिँ लुकाउनेलाई नै पछि मारे। हेर्नुहोस् ठिक त्यस्तै अब यहाँ विदेशीहरूले पनि त पाउँछ नि कुन कस्तो जुट मिलाएर कुन त म तत्त्वहरूलाई चाहिँ मिलाउने र तिनलाई चाहिँ फटाल्ने, कुन इस्यु कथेर ल्याएर कसलाई चाहिँ तपाईँको चाहिँ कायल पार्ने र आफ्नो काम पठाउने, त्यो भइरहन्छ। त्यसो भएको हुनाले यिनीहरूका आफ्ना स्वार्थ तपाईँको चाहिँ नि पुरा हुने शर्तमा नै अब अहिले यो केस आएको हुनसक्छ भन्ने मेरो अध्ययन अन्दाज त्यही छ। प्रधान न्यायाधीशका विषयमा जुन विवाद आए पछाडि प्रधान न्यायाधीश जति विवादित छन् त्योभन्दा बढी जिम्मेवार नेपालका राजनैतिक दलहरू हुन् भनेर नेताहरूले या राजनीतिक विश्लेषकहरूले भनिरहेका छन्। यसमा विशेष गरी प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने या प्रधान न्यायाधीशलाई समर्थन गर्ने र जसले प्रधान न्यायाधीश नियुक्त गरेको छ ती व्यक्तिहरू त्योभन्दा बढी जिम्मेवार हुनुपर्ने विषय राजनीतिक नेताहरूले बताइरहेका छन्। यसमा अहिले पछिल्लो समय जुन ढङ्गबाट प्रधान न्यायाधीशले मन्त्रीमा भाग लिइसके पछाडि यो विषय बाहिर छताछुल्ल आएको हो। उहाँमाथि लागेका भ्रष्टाचारका आरोप लगाएका साँठगाँठका विषयहरू बाहिर आए। यो सँगै मन्त्रीमा भाग लिने भन्दा पनि दिने जिम्मेवार हुनुपर्ने विषय उठेको छ। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले जुन मन्त्रीलाई भाग दिए यो विषय पनि गम्भीर रूपमा लिनुपर्ने कतिपय नेताहरूले बताइरहेका छन्। जसले मन्त्री नियुक्त गर्यो त्यो व्यक्ति पनि जिम्मेवार हुनुपर्ने बताइरहेका छन्। अब महाअभियोग प्रस्ताव दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पदमा बस्न अयोग्य भएका छन्। प्रधान न्यायाधीश जबराको निलम्बनसँगै सर्वोच्चका न्यायाधीश
दीप कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका छन्। 2053 वैशाख 3 मा अतिरिक्त न्यायाधीशका रूपमा तत्कालीन पुनरावेदन अदालत जनकपुरमा नियुक्ति भएका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराका विषयमा सुरुवाती दिनदेखि नै उहाँ विवादमा पर्दै आइरहनु भएको थियो। पछिल्लो समय उहाँले जुन मुद्दाहरू हेर्दै आइरहनु भएको थियो ती प्रत्येक मुद्दाहरूमा पनि प्रश्न उठाइरहेका छन्। कानुनविदहरूले र नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले पनि यस विषयमा प्रश्न उठाइरहेका छन्। जुन महाभियोग प्रस्ताव लिएर कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सहित सत्तारूढ दलका सांसदहरू संसद सचिवालयमा पुगेका थिए र प्रधान न्यायाधीश त्यही समयमा सर्वोच्च अदालत पुगेका थिए र झन्डा हल्लाएर सर्वोच्च अदालत प्रवेश गरेका प्रधान न्यायाधीश झन्डा छोपेर बाहिरिएको विषय पनि बाहिर आइरहेको थियो। यो सँगै अब उहाँमाथि लागेको महाभियोग प्रस्ताव पारित हुने सम्भावना छ कि छैन, यो विषयमा पनि हामी आज नेकपा एमालेका नेताहरू, नेपाली कांग्रेसका नेता र राजनीतिक विश्लेषकहरूसँग यो विषयमा कुराकानी गर्छौं र नेकपा एमालेको धारणा के छ, महाभियोग प्रस्तावमा नेकपा एमाले समर्थन गर्छ र कतिपयले नेपाली कांग्रेस या सत्ता घटक दलहरूले यो स्थानीय निर्वाचनलाई पछाडि धकेल्ने षड्यन्त्रको रूपमा यो महाभियोग प्रस्ताव पेश भएको विषय बाहिर आएको छ। के साँच्चै यो राजनीतिक दाउपेचको रूपमा मात्रै लिएको हो त यो महाभियोग प्रस्तावको विषय? हामी नेकपा एमालेका नेताहरूसँग पनि विशेष कुराकानी गर्नेछौँ, त्यसरी नेपाली कांग्रेसका नेताहरूसँग पनि कुराकानी गर्नेछौँ र राजनीतिक विशेषज्ञहरूसँग यो विषयलाई लिएर अब हामी विशेष गरी यही विषय छलफल गर्दैछौँ। यति बेला नेकपा एमालेका नेता विशाल भट्टराई हाम्रो कार्यक्रम हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, फेरि पनि उहाँसँग कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ। जसरी महाभियोग प्रस्तावलाई लिएर नेकपा एमाले फरक धारणा राखेको छ भने नेकपा एमाले संसदीय दलको बैठक पनि बोलाएको छ र यसमा अब नेकपा एमाले सभामुख र प्रधान न्यायाधीश सँगै अन्य 4 जना न्यायाधीशमाथि नि महाभियोग प्रस्ताव अगाडि बढाए नेकपा एमाले समर्थन गर्ने जनाउँदै आइरहेको छ। यो विषयमा कतिपय सन्दर्भमा नेकपा एमाले प्रधान न्यायाधीशलाई जोगाउने तौरबाट विषय अगाडि बढायो भनेर पनि आरोप लाग्ने गरेको छ। नेकपा एमाले जुन अन्य 4 जना न्यायाधीशहरू पनि दोषी रहेको विषय सुरुवाती क्षणदेखि नै उठाइरहेको छ र प्रधान न्यायाधीशका विषयमा पनि नेकपा एमाले आफ्ना 14 जना सांसद तत्कालीन आफ्ना सांसदहरूलाई कारबाही नगरेको विषयलाई लिएर लामो समयदेखि संसद अवरुद्ध गर्दै आइरहेको छ। यी दुईटै विषयलाई लिएर नेकपा एमाले फरक धारबाट विश्लेषण गरिरहेको छ। अब यो विषयमा सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि नेकपा एमाले सहभागी नहुने घोषणा गरेको छ। जसरी सभामुख हटाउनु पर्ने नेकपा एमालेको माग छ, किनकि सभामुख नै वैधानिकतामा छैनन्, त्यसले गर्दा हामीले सभामुखले बोलाएको बैठकमा सहभागी हुँदैनौँ भनेर नेकपा एमालेका नेताहरूले बताउँदै आइरहेका छन्। सभामुखले 14 जनालाई निलम्बन गर्ने आफ्नो पार्टीको निर्णयको सूचना टाँस नगरेको नेकपा एमालेको सुरुवाती दिनदेखि नै यो अडान हो। महाभियोग र एमसीसी का विषयमा एमाले र कांग्रेस बीच बार्गेनिङ भइरहेको छ भन्ने विषय पनि बाहिर आइरहेको छ। जुन नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान यति बेला हाम्रो कार्यक्रम हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो हेलो अब जस्तो तपाईहरुले महाभियोग प्रस्ताव संसद सचिवालयमा पेश गर्नु भएको छ, अब यो महाभियोग प्रस्ताव तपाईहरुले अगाडि नै बढाउनु हुने रहेछ, किन यति धेरै विलम्ब गर्नुभयो? पहिलो त यो बारले यो आन्दोलन झन्डै 100 दिनको उहाँहरूको आन्दोलनको सुरुवात
र पछिको राजनीतिक घटनाक्रम पनि विभिन्न राजनीतिक चाहिँ प्रभावबाट चाहिँ प्रधान न्यायाधीश पनि प्रभावित हुने अवस्था देखिन आएको भन्ने चर्चामा आइसकेपछि र अनि सत्ता दल गठबन्धनले नै यो प्रस्तावलाई अगाडि सारेको र हिजो बिहान हामी सबै सांसदलाई चाहिँ पार्टी संसदीय दल नेताहरू बोलाएर नै हामीले प्रस्ताव अभियान सुरु गऱ्यौँ र हामीले राजनीतिक दर्ता पनि गऱ्यौँ। अब यो प्रस्ताव चाहिँ नै बारेमा अब त्यहाँ पार्लिमेन्टमा पर्सि बैठक सुरु भएपछि अब त्यसलाई चाहिँ वैधानिक रूपमा संविधान सम्मत त्यसको प्रक्रिया बढ्छ र त्यसको छलफल क्रममा आउँछ र त्यहाँबाट चाहिँ अब यो महाभियोग समिति भन्ने पनि छ, त्यो समिति मार्फत यसको सबै अध्ययन अनुसरण गरेर उहाँमाथि ल्याएको चाहिँ उजुरहरू बारेमा छलफल हुन्छ, त्यसपछि एउटा प्रतिवेदन उहाँले तयार पार्नुहुन्छ। अब नेकपा एमाले भनिरहेको छ तपाईँहरू राजनीतिक दाउपेचका लागि महाभियोग प्रस्ताव अगाडि बढाउनु भएको छ भन्ने तपाईँहरूलाई आरोप पनि लगाएको छ, के भन्नुहुन्छ यसमा? होइन, अब विशेष त अब यो महाभियोग प्रस्ताव चाहिँ त्यहाँ चाहिँ सफल पार्नलाई पनि अब सिम्पल बहुमत चाहिन्छ। अहिले गठबन्धन सरकारसँग त्यो सिम्पल बहुमत छ। तर मलाई के लाग्छ भने जुन रूपमा अहिले सोलिन शमशेर हाम्रो सम्मानित चाहिँ प्रधान न्यायाधीश अहिले जो महाभियोग निर्णय भएको छ उहाँमाथि जुन किसिमको चाहिँ नेपाल बार एउटा तटस्थ एउटा स्वतन्त्र निकायले अदालतको चाहिँ काम कार्यप्रति उहाँको नैराश्यता, उहाँको चाहिँ मनोमानिबाट चाहिँ निर्णय गर्ने प्रक्रिया र वकाल गर्ने क्रममा पनि वकिलसँग त्यति सहकार नगरिकन आफ्नै ढङ्गबाट निर्णय गर्ने, त्यो सबैको बावजुद किन विभिन्न उहाँले सुनाइमा म आफै पनि थिएँ, उहाँले म त्यहाँबाट निस्किँदै चाहिँ मेरो अनुहार कालो पटे निस्किनु भन्ने कुरामा भनेर बोल्नुभएको थियो। तर त्यो पछि कुनै पनि उहाँले बोल्ने काम पनि भएन र उहाँले विभिन्न मुद्दाको चाहिँ निर्णय गर्दाखेरि बदनामी भएको अवस्था हुँदाखेरि पनि अब मलाई जहाँसम्म विश्वास लाग्छ नेपाल कम्युनिस्ट पार्टी एमाले पनि अब त्यस्तो व्यक्तिले बोल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि इमेजमा होइन उहाँहरूको चाहिँ जुन किसिमको नेपाल राजनीतिक क्षेत्रमा विशेष गरी एमाले नेपाल काङ्ग्रेस नै हो भोलिको चुनावतिर चुन्ने पार्टी पनि, र त्यसलाई पनि उहाँहरूकोलाई मध्यनजर राखेर चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले यसमा चाहिँ समर्थन गर्न राम्रो हुने जस्तो लाग्छ मलाई। तपाईँहरूले विशेष गरी कार्तिक मङ्सिरमा स्थानीय तहको निर्वाचन गर्ने भनेर छलफल पनि अगाडि बढाउनु भएको थियो, तर पछिल्लो समय तपाईँहरूले यो महाभियोग प्रस्ताव अगाडि बढाउनु भनेको चाहिँ स्थानीय तहको निर्वाचनलाई पछाडि धकेल्ने अर्को षड्यन्त्र तपाईँले रच्नु भएको छ भन्ने पनि आरोप छ फेरि। अनि मलाई जहाँसम्म मैले सामान्य प्रधानमन्त्री अथवा पार्टी सभापति नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउपाजीलाई मैले आफ्नै नजिकसँग बसेर हेर्दाखेरि मैले उहाँको चाहिँ आशाले बुझ्ने मैले पहिलो प्रयास गरेको। उहाँ पहिले क्याबिनेटमा 74मा हुँदाखेरि पनि धेरै मन्त्रीहरूले चाहिँ धेरै साथीले चाहिँ चुनाव सारौँ भन्ने कुरा उहाँको सारेको, तर उहाँले मान्नु भएन। चुनाव भनेको समयमै गर्नुपर्छ भने उहाँको आशय हो र उहाँले त्यो भित्रबाट त्यो किसिमको आशय भएको हुनाले पनि उहाँले गठबन्धन सरकारका साथीसँग चाहिँ छलफल गरेर चाहिँ निर्वाचन समयमा गर्नुपर्छ भनेर निर्वाचन आयोगको समेत चाहिँ कुरालाई मध्य राखेर उहाँले वैशाखको 30मा निर्णय गरेको थियो। जहाँसम्म लाग्छ मलाई यो 30भन्दा पर लाने कुरामा उहाँ चाहिँ सहमत हुनुहुन्न। उहाँले समयमै चुनाव गरेको भने काङ्ग्रेसको साथ रहन्छ र काङ्ग्रेसको साथ राख्नलाई पनि संविधानमै कानुन सम्मत र जनभावनासँग काम गर्नुपर्छ हाम्रो मान्छ हो, त्यसका समयमै चुनाव हुन्छ। अब जुन तपाईँहरूको गठबन्धनको मात्रै 2/3 पुग्ने छैन महाभियोग प्रस्ताव पारित गर्नको लागि त नेकपा एमालेको साथ त पक्कै चाहिन्छ होला। त्यसले मैले भनेको जुन छ बारमा त भन्दा बारका साथीहरू त त्यहाँ एमाले मात्र काङ्ग्रेस मात्र छैन, त्यहाँ सबै सर्वदलीय चाहिँ त्यहाँ साथीहरू हुन्, सबै पक्षका साथीहरू। उहाँले उठाएको कुरा जेनरल नै हो नि, अब उहाँले त्यो त बारको बारेमा त्यो त 1 महिना आन्दोलन भइसक्यो होइन, 100 दिन लागिसकेको अवस्थामा पनि अब जहाँ साथ छ त्यहाँ पनि अब धेरै साथीहरू बुझ्नुहुन्छ। मलाई जहाँसम्म त्यो अहिले महाभियोग प्रस्तावमा चाहिँ नि अब पार्टीले लबिङ गर्नुपर्छ, नेपाल सरकारको चाहिँ सामान्य प्रधानमन्त्रीले नै लबिङ गरेर एमाले पनि साथ लिएर यसलाई चाहिँ सहमति आधारमा चुन्यायो भने यसले एउटा राम्रो अदालतलाई पनि राम्रो हुने र एउटा चाहिँ डेमोक्रेटिक नमस भ्यालु पनि लिगमा रहने कुरा चाहिँ हामी सबैमा त्यसमा प्रयास गर्नुपर्छ मलाई लाग्छ। मलाई जहाँसम्म विश्वास छ नेपाल कम्युनिस्ट पार्टी एमालेका धेरै त्यहाँ साथीहरू बुजुर्ग साथीहरू हुन्छ होइन, संविधान बुझ्ने साथीहरू सहमुख नै हुन्छ, पूर्व सहमुख होइन, उहाँले यो कुराले चाहिँ विशेष चाहिँ नै पहलकन गर्दा समय लाग्छ। नेताहरूको धारणा चाहिँ के छ भने तपाईँहरूले नेकपा एमालेसँग कुनै छलफल नै गर्नु भएन यो विषयमा। अब जसरी नेकपा एमालेको साथ चाहिन्छ भने तपाईँहरूले छलफल गर्नु पर्थ्यो, जानकारी दिनु पर्थ्यो। बिना जानकारी तपाईँहरूले एउटा चाहिँ तत्काल एउटा चाहिँ उहाँहरूले त आश्चर्य भन्नुभएको छ, आश्चर्यजनक ढङ्गले तपाईँहरूले अगाडि बढाउनु भयो भन्ने उहाँहरूले चाहिँ आरोप लगाउनु भएको छ। अनि नेकपा एमाले त उहाँहरूले भन्नुभएको छ सभामुख र अन्य 4 जना न्यायाधीशलाई पनि महाभियोग प्रस्ताव अगाडि बढाउनु पर्यो भनिरहेको छ। अनि कसरी साथ दिने सम्भावना छ त यहाँनिर? अब यो बाहिर हल्लामा त आएछ, तर मलाई जहाँसम्म लाग्छ अब यस्तो खेल चाहिँ सायद चाहिँ एउटा चाहिँ सुदूर राजनीतिक पार्टी एमाले जस्तो चाहिँ एउटा चाहिँ भन्न जनतामा चाहिँ भन्न प्रधानमन्त्री दुई 3 पटक भइसक्यो पार्टी उहाँहरू पनि होइन, मनमोहन अधिकारीलाई लिएर अहिलेसम्म
केही पनि विरोध प्रयास भएको अवस्थामा अब त्यस्तो चाहिँ नि बचकन्दा खेल होइन। अब काङ्ग्रेसले गर्यो अथवा सरकार हामी चाहिँ अर्को फेरि पत्ता फाल्छौँ भनेर त्यो हामीले जुवारी खेल जस्तै खेल्ला जस्तो लाग्दैन होइन। बरु उहाँहरू तटस्थ बस्ला, तर त्यो फेरि अर्को न्यायिक कार्यान्वयन काम चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ होइन। यसले चाहिँ के हुन्छ भने जनतासँग काम गर्छ, राजनीतिक पार्टीप्रति जनताको आस्था घट्छ र यसले सबैलाई हानि पुर्याउँछ। नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, सबै हामी अलिकति सत्ता गठबन्धनलाई पनि। अब त्यसमा चाहिँ विशेष पहल कदम चाहिँ नि अब सरकारको नेतृत्व बस्ने सामान्य ब्राह्मणले नै गर्नुपर्छ। यो विषयलाई चाहिँ अलिकति पहल कदम गर्नुपर्छ, किन अब सरकारले प्रस्ताव आएपछि त अब त्यसमा त प्रतिपक्ष सहयोग पनि चाहिन्छ। किन प्रतिपक्ष भनेको त अब संसदको पार्लियामेन्टै उहाँहरूको भन्ने भनाइ छ नि संसद दलमा त होइन, संसदीय अभ्यासमा त्यहाँ उहाँहरूको साथ चाहिने दिने कोसिस चाहिने सामान्य प्रधानमन्त्री सञ्चाल गर्ने र शेरबहादुर देउवाजीले पनि गर्नुपर्छ लाग्छ। सामान्य प्रधानमन्त्रीबाट चाहिँ छलफल चाहिँ गर्नुपर्छ। तपाईँहरूले जब प्रस्ताव गर्नुभन्दा अगाडि छलफल गरेको भए 7 दिन थियो होला। अब तपाईँहरूले पछि छलफल गऱ्यौँ भन्दा त छलफल त होइन, केपीओलीसँग पनि छलफल त किन अब दिलेन्द्र प्रसाद बडुले भेटेछ उहाँले कानुमन्त्रीले होइन, पहिले पनि पछि ज्ञानबहादुर कार्कीले भेटेछ। यी कुरा त सामान्य छलफल त्यहाँ भएकै होला। खालि निर्णय प्रक्रियामा जाँदाखेरि उहाँहरूको सहमति भएन होला, तर काङ्ग्रेसको मनस्थिति उहाँले बुझेको जस्तो मलाई लाग्छ। छलफल भयो होला होइन, नेकपा एमालेका नेताले आश्चर्यजनक भन्नुभएको छ होइन। अहिले त प्रतिपक्ष भन्ने विषय नै त्यही नै होइन। यो त हरेक कुराको त हामी कहाँ त कस्तो भने सही कुराको सही भन्न नसक्ने प्रतिपक्ष भूमिका भने विरोधी गर्नुपर्ने एउटा चाहिँ संस्कार एउटा मान्यता हुर्किएको छ नि नेपालको लोकतान्त्रिक पार्टीहरूमा चाहिँ विरोधी गर्नुपर्ने भन्ने। तर हामी त्यो कहिले पनि गरेनौँ। हामीले उहाँहरूको बजेटलाई सर्ट ढङ्ग पास गर्थ्यो। पहिले चाहिँ उसमै छैन होइन, बजेट भाषणमै केपी ओली प्रधान हुनासारको बजेट भाषणमा हाम्रो उहाँहरूको चाहिँ समर्थनै रह्यो नि। तर हामी त्यो कल्चरमा गुज्नु हुँदैन। सहीलाई सही भन्नुपर्छ, विरोधले विरोध गर्नुपर्छ। तर अहिलेको सामान्य प्राण न्यायको जुन चाहिँ त्यो महाभियोग प्रस्ताव चाहिँ वास्तवमा समय सापेक्षित छ। नेपाल बारको चाहिँ अगुवाईमा भएको हुनाले चाहिँ उहाँहरूको भनाइलाई पनि हामीले अब 100 दिन भने त ती नपिस जो पनि 100 दिनसम्म अदालतले प्रभाव पार्ने कुरा त सरकार तुलेर बस्ने अवस्था पनि छैन। त्यो दबावमा पनि गर्नुपर्ने अवस्था आयो सरकारले। अब जस्तो प्रधान न्यायाधीशको विषय त जुन उहाँका जेठान गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरेको, उहाँले भाग खोजेको भन्ने विषयबाट यो बाहिर छतछुला आएको। यो विषयमा मन्त्रीमा भाग लिएको भन्ने विषयमा त उहाँले राजीनामा दिनुभयो। प्रधान न्यायाधीशमाथि तपाईँहरूले महाभियोग पनि अगाडि बढाउनु भएको छ। तर भाग दिने क्रममा तपाईँकै पार्टीका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको भन्ने विषय आएपछि तपाईँहरू आफ्नो सभापतिप्रति प्रश्न गर्ने, त्यसमा त कुनै एजेन्डा लिएर हिँड्नुहुन्न फेरि? अनि त्यसमा त अब बाहिर यो कुराको प्रतिक्रिया आइसकेपछि सामान्य प्रधानले आफै पनि गजेन्द्र हमाललाई बोलाएर उहाँ राजनीति लाउने काम गर्नु भन्ने होइन। अब त्यसको पहिले सुरुवात इम्प्याक्ट थाहा थियो। उहाँ आफै फेरि काङ्ग्रेसको जिल्ला सर भएपछि मान्छे गजेन्द्र हमालजी काङ्ग्रेस आबद्ध भएको। अब एउटा चाहिँ प्रधान न्यायाधीश मार्फत चाहिँ त्यो कुरा आउँदाखेरि अब उहाँले सहज ढङ्ग लिनुभयो र त्यसको प्रतिक्रिया त्यसरी आउँछ भने उहाँले चाहिँ त्यसको चाहिँ ज्ञान पनि भएन सामान्य प्रधानमन्त्रीलाई। र जब जनताबाट त्यो गुनासो आइसकेपछि उहाँले तुरुन्तै त्यसलाई सम्बोधन गरेर उसलाई हटाइहाल्यो नि। अब अर्को विषय चाहिँ एमसीसी पारित गर्नको लागि नेकपा एमालेसँग तपाईँहरूको छलफल हुँदैछ भन्ने कुरो आएको छ। अब एमसीसी पारित गर्नको लागि लगभग सहमति भइसकेको हो होइन? अब एमसीसीको सुरुवात चाहिँ निर्णय चाहिँ अब नेपाल काङ्ग्रेसकै 74 सालमा सामान्य प्रधान शेरबहादुर देउवाजी र माओवादीसँग गठबन्धन सरकार बनेको थियो हाम्रो। र ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि यो चाहिँ क्याबिनेटको अनुमोदन भएर वासिङटनमा गएर सम्झौता गरेको हो होइन। अब सरकारको त्यो उसमा त नैतिक जिम्मेवारी रह्यो अहिलेको प्रधानमन्त्रीको विशेष गरी। र त्यसपछि अर्को सरकार जब हामी चुनावमा हार भएपछि नेपाल कम्युनिस्ट पार्टी भनौँ एउटा तृतीय बहुमत सरकार आयो। त्यो सरकारले पनि यसलाई अगाडि बढायो होइन। र उहाँहरूकै पार्टीको आन्तरिक द्वन्द्वले गर्दाखेरि यो अलिकति भ्रम सृजना भएको होइन। को राष्ट्रवाद बढी बन्ने विषयमा भीम रावल र केपीको बिचमा होइन एक किसिमको चाहिँ प्रतिस्पर्धा रह्यो। र त्यसले गर्दाखेरि यो चाहिँ संसदभित्र आउने कुरामा छताछुल्लो भयो होइन। तर जहाँसम्म संसदभित्र आउनु त राम्रो कुरा हो। अहिले कमसेकम नेपाल जनताले यो बारेमा थाहा त पायो नि। अब त्यसैले चाहिँ अब प्रतिपक्षको साथ नदिकन नेकपा एमाले त संशोधन गर्नुपर्छ भनिरहेको छ अहिले। अब ठिक छ, पहिले त अब सरकारको अब अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री भन्नुभएको छ यो चाहिँ विकास उन्मुख चाहिँ योजना हो होइन। उहाँको भनाइ त्यो नै रह्यो। त्यो भनेपछि अब विकासकै कारणले संसदमा उहाँले त्यो दर्ता गर्नुहुन्छ होइन, त्यो छलफल ल्याउँछ। अब त्यसमा राष्ट्रिय सहमति भएर गयो भने त्यो सबभन्दा मुलुकलाई हित हुन्छ। फेरि यसले चाहिँ नि अब फेरि प्रतिपक्ष र सत्तापक्ष बिचमा चाहिँ नि दोहोरी चलेर यो चाहिँ फेरि स्थगन भयो भने तपाईँको पार्टीभित्र चाहिँ एमसीसीलाई पारित गर्नुपर्छ भन्ने विषयमा विवाद छैन होइन?
भने हाम्रो केन्द्रीय कार्य समितिले निर्णय गर्छ अस्तिको बैठकले यसलाई पास गर्ने भनेर होइन। अनि एउटा विषय नि अलिकति तपाईँहरू बिचमा राख्नै पर्ने प्रश्न चाहिँ अब नेकपा एमाले संशोधन गर्नुपर्छ भनिसकेको छ, माओवादी त यही विषयलाई संशोधनको लिएर अगाडि बढिसकेको छ, नेकपा एकीकृत समाजवादी पार्टी त अब आन्दोलनमा जाने पनि विषय बाहिर ल्याइरहेको छ, आम नागरिकले पनि विरोध गरिरहेका छन्, खारेज गरिरहेका छन्, सबैले यसमा राष्ट्रघातको बुँदा देख्ने, तपाईँहरू चाहिँ किन राष्ट्रघातको बुँदा देख्नुहुन्न? होइन अब राष्ट्रघात अथवा राष्ट्रघात हो होइन विषय त अब यसको 5 वर्षपछि यसको इम्प्याक्टलाई देखाउने हो होइन। अब यो योजना फेरि हामी कहाँ मात्र होइन, सुनौलदेखि गोरखपुरसम्म पनि यसको ट्रान्सफर लाइन छ, त्यहाँ पनि जग्गा जमिनहरू भएको पर्ने छ होइन। हामी कहाँ मात्र होइन यो योजना चाहिँ अब मलेसियादेखि र मङ्गोलिया साउथ कोरिया भन्ने सबै ठाउँमा लिएको अवस्थामा अरू कन्यु राष्ट्रमा बाबुराम भट्टराईले चाहिँ कमसेकम त्यो बेला होइन एउटा इनर्जी क्राइसिस नेपालमा 24 घन्टामा 12 घन्टा 18 घन्टा ब्ल्याकआउट र उहाँको समयमा चाहिँ यो थ्रेसहोल्डको काम सुरु भएको होइन। र उहाँले चाहिँ यो हामीले पनि चाहिन्छ भने नेपाल सरकारले किन रिक्वेस्ट गरेको योजना हो, अमेरिकाले ल्याउ भनेको पनि होइन, हामीले देऊ भने मागेको योजना हो। त्यस कारण चाहिँ अब यसमा अझै पनि विवाद चर्क्यो हुनाले चाहिँ सकभर चाहिँ राष्ट्रिय सहमतिमा चाहिँ नि यसलाई टुङ्ग्याउन सक्यो भने सबैको लागि हिट हुन्छ र मुलुकको लागि हिट हुन्छ मलाई लाग्छ। हस् धन्यवाद। हामीले विशेष गरी अहिले एमसीसीको विषय पनि अहिले यति बेला छलफलका विषय रहेको छ र निर्वाचनका विषयमा पनि दलहरू छलफलमै छन्। यो पछिल्लो समय स्थानीय तहको निर्वाचनका विषयमा छलफल गर्नुपर्ने समय हो, किनभने वैशाख 30 गते स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ सरकारले र निर्वाचन आयोग स्थानीय तहको निर्वाचन गराउने तयारीमा जुटेको छ। यो समय भनेको स्थानीय तहको निर्वाचनको विषयमा छलफल गर्नुपर्ने विषय हो र यति बेला अर्को विषय आएको छ जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव संसद सचिवालयमा पेश भएसँगै अब यो स्थानीय तहको निर्वाचनलाई परस धकेल्ने षड्यन्त्रको रूपमा आएको भनेर प्रतिपक्षी दल नेकपा एमाले आरोप लगाएको छ र नेकपा एमाले भनेको पनि छ सभामुख र अन्य 4 जना न्यायाधीशहरूलाई पनि महाभियोग प्रस्ताव दर्ता गराउनु पर्यो। मात्रै नेकपा एमाले प्रधान न्यायाधीश सहित अन्य 4 जना र सभामुखलाई सहित भएर प्रधान महाभियोग प्रस्ताव पेश गर्ने विषयमा अगाडि बढ्यो। सत्ता गठबन्धन भने नेकपा एमाले समर्थन गर्छ भनेर नेकपा एमालेका नेताहरूले बताइरहेका छन्। यो विषय अब एमसीसीको विषय पनि पेचिलो बन्दै गइरहेको छ। त्यसै गरी अहिले स्थानीय तहको निर्वाचनको विषयमा पनि यो पर धकेल्ने षड्यन्त्र भइरहेको छ भन्ने विषय बाहिर आएसँगै अझै पनि स्थानीय तहको निर्वाचन समयमै हुने कि होइन भन्ने प्रश्न पनि उठेको छ। यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा नेपाल बार एसोसिएसन, कानुन व्यवसायी, पूर्व प्रधान न्यायाधीशहरूले लामो समयदेखि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने नत्र महाभियोग प्रस्ताव पेश गर्नुपर्ने विषयलाई लिएर लामो समय नेपाल बार एसोसिएसनले आन्दोलन जारी राखेको थियो र यो विषय अहिले बाहिर आएको छ। यो विषयमा पनि अब महाभियोग प्रस्ताव पारित हुने हो कि होइन, यसमा नेकपा एमाले साथ दिन्छ या दिँदैन, नेकपा एमालेको फरक धार समाइसकेको छ र फरक धारणा राखिसकेको छ। अब यो विषयमा हामीले नेकपा एमालेका नेता नरबहादुर धामीसँग कुराकानी गरेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब न्यायालयभित्र प्रधान न्यायाधीशको विषयलाई लिएर त्यहाँ दुर्गन्धित भयो, त्यहाँ चाहिँ विभिन्न किसिमका राजनीतिक रूपमा चाहिँ प्रतिशोधका भावना उत्पन्न भयो या चाहिँ न्यायालयमा दुर्गन्धित भयो भनेर नेकपा एमाले पनि प्रश्न उठायो। तर ढिलै भए पनि सत्ता गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गर्यो। अब नेकपा एमाले चाहिँ यसमा किन अड्कलबाजी गरेर अर्को चाहिँ भाँजो थापेको? फेरि होइन, यसमा नेकपा एमाले भाँजो थापेको भन्ने खालको कुरा होइन। न्यायालय रहेन। जुन बेला हामी न्यायको निम्ति चाहिँ अपेक्षा गरिरहेका थियौँ त्यो बेला न्यायालय समेत मतलब गलत ढङ्गले चाहिँ प्रभावित भएर चाहिँ जुन खालको चाहिँ के अरे संविधानभन्दा बाहिरको फैसला गर्यो, बाहिरको निर्णय गरेर चाहिँ परमादेशका आधारमा समय तोकेर टाइम तोकेर जसरी प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने कुरा गरियो, त्यो नेपालको संविधानले त्यो खालको क्रियाकलापलाई चिन्दैन। त्यो खालको गतिविधिलाई नेपालको संविधानले कहीँनिर पनि मलाई ठाउँ दिएको छैन। त्यसो हुनाले चाहिँ संवैधानिक मूल्य मान्यता, कानुनी मूल्य मान्यता भन्दा बाहिर गएर जसरी कथित एउटा गठबन्धन बनेको छ दलहरूका बिचमा, त्यो दलको गठबन्धन र अदालत मिलेर जुन किसिमले संविधान कुल्चिने काम गरेका थिए, त्यसका निम्ति नेकपा एमाले कहिले पनि त्यो कुरालाई स्वीकार गरेको थिएन, कहिले पनि त्यसलाई
ठिक भनेको थिएन। त्यसकारणले गर्दाखेरि आज चाहिँ अब अर्को विषय के उठ्यो भने नेकपा एमाले माथि लाग्ने गरेको आरोप थियो भने घुमाउरो ढङ्गबाट प्रधान न्यायाधीशलाई जोगाउने प्रबन्ध रच्यो भन्ने आरोप लागेको थियो। अनि फेरि तपाईहरु अहिले पनि कारबाही प्रक्रियामा समर्थन नगर्ने भए त अनि फेरि अर्को आरोप लाग्ने भयो नि। यसो होइन, त्यो कुरा होइन। अहिले कुन नियतका आधारमा जब अदालतमा चाहिँ के अरे सेटिङ भयो र सेटिङ भएको कुरा चाहिँ अदालत समेत मतलब कि सरकार बनाउने कुरामा परमादेश जारी गर्ने कुरामा सेटिङमा सामेल रहेछ र त्यहाँका न्यायाधीशहरू पनि सामेल रहेछ। उनीहरूका आफन्तहरू समेत मतलब कि के अरे सरकारमा भाग खोज्न गएर त्यो भाग पनि प्राप्त गरे, मन्त्री समेत भए भने अदालतको सेटिङ भएको रहेछ। यो खालको न्याय प्रवाह हुनेको ठाउँमा यो खालको चाहिँ गलत कुरा भयो र यो तत्काल मतलब कि प्रधान न्यायाधीशको चाहिँ आफन्त उसको नातेदार नै मन्त्रीमा नियुक्त भइसकेपछि नैतिकताको आधारमा प्रधानमन्त्रीले के अरे प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर त्यति बेला ठुलो आन्दोलन भएको थियो। त्यो बेलामा त्यो गठबन्धन के हेरेर बसिरहेको थियो, किन त्यति बेला चाहिँ के अरे प्रधान न्यायाधीशमाथि चाहिँ के अरे महाभियोगको प्रस्ताव ल्याउनका निम्ति किन मतलब कि डराइरहेको थियो गठबन्धन। आज चाहिँ निर्वाचनलाई पर सार्ने, निर्वाचनलाई मलाई हुन नदिने, यो मुलुकमा लोकतन्त्रको चाहिँ निरन्तरतालाई अगाडि बढाउन नदिने र यो कुचित मनसायका नौटङ्की गरिएको छ। यो केवल चुनावलाई प्रभावित गर्ने हिसाबले मात्रै गरिएको हो। हजुर त्यस्तो अब जस्तो समयमा निर्वाचन गराउने विषय त उसले भनिसकेको छ। अब तपाईहरुको चाहिँ नेकपा एमालेको संसद दलको बैठक पनि बसेको थियो, तपाईहरुको बैठकले के निष्कर्ष निकाले त? होइन, हाम्रो बैठकले यो चाहिँ के अरे षड्यन्त्र हो र यो घोर आपत्ति छ हाम्रो यसमा र यो चाहिँ के अरे कारबाही गर्ने भए ठिक छ। अदालतमा भ्रष्टाचार भयो, अदालत गन्दा भयो, न्यायिक निकायको रूपमा रहेन, त्यो न्यायिक संस्थाको रूपमा रहेन भन्ने किसिमले चाहिँ उनीहरूले चाहिँ त्यो निष्कर्ष निकालेका हुन् भने अहिलेको दलीय गठबन्धनको यो सरकार कति मतलब कि चाहिँ के अरे शुद्ध छ, कति यसले चाहिँ के अरे भ्रष्टाचार रहित छ र कति यो जनपक्षीय बनेको छ, यो कुराको पनि हिसाब किताब गर्नुपर्छ भन्ने हो। र त्यसै गरिकन आज यो कुन समयमा ठिक छ प्रधान न्यायाधीश गलत छ, मानिलिउँ कि यो भ्रष्ट हो र ऊ अदालतै उसका कारणले सिङ्गो अदालत गन्दा भयो, न्यायिक क्षेत्र मतलब कि बदनाम भयो र न्यायिक निरूपण हुने ठाउँमा सेटिङ हुन थाल्यो भन्ने खालको कुरा हो भने त्यो सेटिङमा भाग लिने मान्छे प्रधान न्यायाधीश मात्रै नभइकन त्यो चाहिँ परमादेशको फैसला गर्ने, त्यो परमादेश दिने 5 जना न्यायाधीशहरू सँगै हुनुहुन्थ्यो र उहाँहरूका बारेमा अरू 4 जनाका बारेमा यो सरकार किन बोल्दैन? उनीहरूलाई महाभियोग लगाउन किन तयार हुँदैन? विषय के आयो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबरालाई न्यायाधीश नियुक्त गर्न एउटा किसिमको चाहिँ योलाई सरुवा बोडाका विषयमा उहाँहरूसँग बीच छलफल भयो भन्ने विषय बाहिर आयो, जसले गर्दा वायु प्रस्ताव चाँडै अगाडि बढाउनु पर्ने अवस्था आयो भनेर कांग्रेसका नेताले भनिरहेका छन् त। फेरि होइन, आफूमाथिको समस्यालाई रोक्नका निम्ति उनीहरूले चाहिँ अहिले गलत अझ फेरि चाहिँ यो निर्वाचनलाई रोक्नका निम्ति आफू अनुकूलताको न्यायाधीशलाई चाहिँ ल्याउने र त्यस मार्फत मतलब के चाहिँ निर्वाचन रोक्ने प्रक्रियालाई अगाडि बढाउने षड्यन्त्रका रूपमा नेकपा एमाले यो घटनालाई लिएको छ। यो घटनालाई अदालतलाई मतलब शुद्ध बनाउने, न्यायिक निकायको रूपमा यसलाई विकास गर्ने र त्यहाँ रहेको चाहिँ के अरे अलिकति जो खालको चाहिँ भ्रष्ट छ, जो खालको बदनाम चाहिँ के अरे व्यक्तित्वहरू छ तिनीहरूलाई निकालेर न्यायिक क्षेत्रलाई शुद्ध बनाउने यदि त्यो महान उद्देश्यका साथ मतलब कि त्यो काम गरिएको हुन्थ्यो भने नेकपा एमाले यसमा सदैव साथमा हुन्थ्यो र समर्थन गर्थ्यो। तर त्यसभित्र कुनै गलत मतलब कि चाहिँ मनसाय लुकेको छ र भविष्यमा हुन गइरहेको स्थानीय तहको चुनावलाई प्रभावित गर्नका निम्ति अस्ति मात्रै एउटा मुद्दा चाहिँ अदालतमा हाल्न लगाएको थियो। असोजमा निर्वाचित भएको चाहिँ के अरे पदाधिकारीले, स्थानीय तहको चाहिँ के अरे पदाधिकारीले असोजसम्म चाहिँ हामीले चाहिँ के अरे त्यो चाहिँ काम गर्न पाउनुपर्छ भन्ने खालको मुद्दा लिएर आएको थियो। त्यो मुद्दा अस्ति दरपित भएन, फेरि अर्को प्रकारको त्यही प्रकारको मुद्दा ल्याएर फेरि चाहिँ यो निर्वाचनलाई पर सार्ने र समयमा निर्वाचन हुन नदिने त्यो प्रपञ्च अदालतबाटै गराउनका निम्ति आफ्नो अनुकूलताको न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा, कार्यवाहक न्यायाधीशको रूपमा ल्याउने त्यो षड्यन्त्रमा यो सरकार लागिरहेको, यो गठबन्धन लागिरहेको हुनाले हामी अहिले यो हठात रूपमा यदि मतलब कि प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु नै थियो भने प्रमुख प्रतिपक्षी दल जो संसदको सबैभन्दा ठुलो दल हो त्यससँग सल्लाह गर्नुपर्छ कि पर्दैन? त्यसको मत चाहिन्छ कि चाहिँदैन? अब यो चाहिँ के खास गरिकन हामीले चाहिँ महाभियोगलाई पास गराउने हो भने त 2/3 बहुमत चाहिन्छ संसदको। छलफलको लागि सहभागी हुनुहुन्न? त्यो छलफलका निम्ति हाम्रो चाहिँ अध्यक्षज्यू जानुभएको छ, बालवाटारमा बोलाएको छलफलमा उहाँ जानुभएको छ। त्यहाँ कुरा गर्नुपर्छ कि पर्दैन? त्यो महाभियोग लगाउने सन्दर्भ हो, त्यो योजना थियो र पारित गर्ने मनसायले गरिएको हो भनेर भने
अनि चाहिँ के अरे 2/3 बहुमत चाहिन्छ कि चाहिन्छ भन्ने मान्यता त्यो कुरा उहाँहरूलाई थाहा थिएन। यो गलत ढङ्गले गलत षड्यन्त्रका साथ अहिले चाहिँ जे मतलब यो निर्वाचनलाई पर सार्नका निम्ति गरिएको मनसाय त्यहाँभित्र लुकेको छ। त्यस आधारमा नेकपा एमाले यस्ता गैर मतलब हरकतहरूलाई र निर्वाचन पर सार्ने, निर्वाचन बिथोल्ने, जनताका हकलाई कुण्ठित गर्ने यस्ता प्रकारका हरकतहरूलाई नेकपा एमाले समर्थन गर्न सक्दैन। जस्तो इजलास गठन, मुद्दा फैसलामा समेत मिलेमतो गरेको र भ्रष्टाचारको समेत आरोप लागेका प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव संसद सचिवालयमा पेश गर्नु ठिक होइन? त्यो महाभियोगको प्रस्ताव संसद सचिवालयमा त्यो त यद्यपि ठिक छ, त्यो संसद सचिवालयमा पेश गर्नु ठिक हो। त्यसका निम्ति 2/3 बहुमत चाहिन्छ कि चाहिँदैन त्यो त्यतिकै दर्ता हुन्छ। 2/3 बहुमत के त सत्ता गठबन्धनसँग 2/3 बहुमत हुनु पर्यो। 2/3 बहुमतका आधारमा उहाँहरूले महाभियोगद्वारा कारवाही गर्न सक्ने त्यो हैसियत राख्नु पर्यो। त्यो हैसियत राख्ने होइन भने प्रमुख प्रतिपक्ष दलसँग सल्लाह गर्नुपर्छ कि पर्दैन, उसलाई सोध्नुपर्छ कि पर्दैन। यसरी हामी लागौँ र गलत चिजका लागि सफाई गर्नका निम्ति, गलत चिजलाई कारवाही गर्नका निम्ति अथवा अदालतमा गलत भयो भन्ने कुरा त हामी आज होइन उहिलेदेखि भन्दै आइरहेका छौँ। त्यो बेला उनीहरू चाहिँ मिलेर गल्ती गरिरहेका थिए भनेपछि आज के कुरा उनीहरूका बिचमा मिलेको छैन, त्यो नमिलेको कुरालाई यो कारवाही गरे जस्तो खालि चाहिँ यहाँ यो महाभियोग लगाउनका निम्ति लगाइएको होइन। यो षड्यन्त्रपूर्वक चोलेन्द्र शमशेरलाई काम गर्न नदिने केही महिना, त्यो बिचमा अर्को मार्फत आफ्ना अभिष्टहरू पुरा गर्ने षड्यन्त्रका साथ यो चाहिँ के अरे महाभियोगको नौटङ्की गरिएको छ। यो वास्तवमा महाभियोग होइन, यो नौटङ्की मात्रै हो। त्यस कारणले गर्दाखेरि यो कुरामा नेकपा एमाले समर्थन हुन सक्दैन। अब जस्तो सभामुखको विषयमा र अन्य 4 जना न्यायाधीशको विषयमा नेकपा एमाले महाभियोग प्रस्ताव अगाडि बढाउँछ भन्ने विषय बाहिर आएको थियो। के तपाईँहरू महाभियोग प्रस्ताव तयार पार्नको लागि छलफल भएको तपाईँहरूको संसदीय दलको बैठकमा? त्यो होइन, त्यसका निम्ति हामी आवश्यकताको आधारमा चाहिँ हाम्रा कदमहरूलाई अगाडि बढाउँछौँ र हामीले चाहिँ सभामुखलाई खास गरिकन संसद चलेको छैन, अदालत चलेको छैन, आज चाहिँ न्यायिक निकाय ठप्प भएको छ, संसदीय गतिविधिहरू चाहिँ अवरोध भएका छन्। कसरी चल्छ त? होइन, संसद हामीले अवरोध गरे हो र हाम्रा कारण संसद नचलेको हो र हामीले चाहिँ के अरे 14 जना गैर सांसदहरूलाई भित्र ल्याएर चाहिँ संसदभित्र ल्याएर त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ के अरे संसदीय मतलब एउटा चाहिँ काम कारबाहीमा सहभागी गराऊ भने हो र हामी त नियम सङ्गत पद्धतिगत ढङ्गले हामीले कारवाही गरेका मानिसहरूलाई सभामुखले इन टाइममा सूचना ट्रान्स गरेर सूचना सुनाएर संसद सदस्य नरहेको कुरा उसले सुझाउनु पर्छ कि पर्दैन, सभामुखले गर्नुपर्छ कि पर्दैन? यो कुरा रोक्ने भएको विषयमा तपाईँहरूले अब त्यसमा त संसदमा त्यसलाई लिएर तपाईँहरूले अवरोध गर्न मिल्छ त? होइन, हामी संसदको मूल्य मान्यतालाई हामी फलो गर्न चाहन्छौँ। हामी संसदीय मर्यादाभित्र बसेर काम गर्न चाहन्छौँ। हामी गैर सांसदलाई भित्र राखेर संसद चलाउने परिपाटीको विकास गर्न चाहँदैनौँ। त्यस हुनाले जो सांसद हुन्, जसलाई जनताको म्यान्डेट छ, जो कारवाही नगरिएका र जसलाई त्यहाँ राइट छ बस्ने राइट, ती मानिसहरूका बिचबाट संसद चल्नुपर्छ र संसदीय मर्यादाभित्र मलाई सभामुख पनि बस्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो मान्यता पुरा नहुन्जेलसम्म हामी चाहिँ के अरे संसदमा हामी चाहिँ के अरे हाम्रो विरोध जारी राख्छौँ। हामीले अवरोध सिर्जना गरेको होइन, हामीले विरोध गरेको हो। त्यहाँ गलत मूल्य मान्यताको विरोध हामीले गरेको छ। हजुर, प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराका विषयमा पछिल्लो समय जुन ढङ्गले वाद विवादहरू भए, यसले गर्दाखेरि न्यायालयभित्र दुर्गन्धित भयो र न्यायालयलाई ध्वस्त बनाउने काम भयो भनेर आरोप लागेर प्रधान न्यायाधीश 20 इजलास गठन गर्दा होस् या चाहिँ मुद्दा फैसला गर्दा होस् यसमा साँठगाँठ गरेको भन्ने विषय आएको थियो र प्रधान न्यायाधीशले माथि भ्रष्टाचारको पनि आरोप लागेको थियो। यो सँगै जुन ढङ्गबाट अहिले महाभियोग प्रस्ताव दर्ता भएको छ र महाभियोग प्रस्ताव पारित गर्नको लागि नेकपा एमाले समर्थन नगर्ने जनाएको छ। यसमा विशेष गरी संसद सचिवालयमा अब एमाले यसमा पछि निर्णय लिने, त्यति बेला उसले छलफल गरेर संसद सचिवालयको बैठक त नेकपा एमालेको बैठक बोलाएको छ। यसमा चाहिँ विशेष गरी अब यसमा नेकपा एमाले आवश्यकताका आधारमा या नेकपा एमाले यस विषयमा निर्णय लिने नेकपा एमालेका नेताहरूले बताएका छन्। अब हामीले आज विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा पेश भएको महाभियोग प्रस्ताव पारित गर्न नेकपा एमाले समर्थन गर्छ कि गर्दैन त? यदि समर्थन गरेन भने यो महाभियोग प्रस्तावको अवस्था के हुन्छ, यिनै विषयमा हामीले छलफल गरेका थियौँ। यो सँगै आजको कार्यक्रम जनताका कुराको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।